एक्जॉस्टिभ इभेन्टको कन्टिन्यू गरिरहेको है। अब इन अदर वर्ड two events A, B, A and B are known to be exhaustive if A union B cover sample space. हाम्रो कन्डिसन के भयो, A युनियन B पुरै स्याम्पल स्पेस यदि कभर गरिरहेछ भने यसलाई हामीले के भन्छौँ, A र B लाई एक्जॉस्टिभ इभेन्ट। द्याट इज प्रोबेबिलिटी A युनियन B को प्रोबेबिलिटी 1 आयो भने A र B यहाँनिर एक्जॉस्टिभ इभेन्ट भन्न मिल्छ। एक्जाम्पल कन्टिन्यू त्यही एक्जाम्पलमा मानौ A भनेको इफ अ सिंगल डाई इज रोल्ड, इफ अ सिंगल die is rolled, if a single die is rolled, A भनेको getting even number कुन हुन्छ 2 4 6, B भनेको getting odd number 1 3 5। अब हेर त here A युनियन B कति हुन्छ, पुरै स्याम्पल स्पेस कभर गर्छ नि। A युनियन B गरे भने के आउँछ, दुईटैको युनियन लेख्दा 1 2 3 4 5 6 हो कि नै। त्यही भएर here A and B are two exhaustive इभेन्ट्स। यसरी पनि हामीले आइडेन्टिफाई गर्न सक्छौं एक्जॉस्टिभ इभेन्ट। मल्टिपल चोइस क्वेसनमा प्राय यसरी नै सोधिरहेको हुन्छ। प्रोबेबिलिटी A युनियन B एक्ज्याक्टली 1 छ भने A र B लाई एक्जॉस्टिभ इभेन्ट भन्न मिल्छ। यसैगरी कहिलेकाहीँ हामीलाई यसरी पनि दिन सक्छ क्वेसनमा, कन्डिसन यो छ प्रोबेबिलिटी A युनियन B युनियन C इक्वल्स टु 1 छ भने त्यसो भए हामीले के डिसिजन गर्न सक्छौं, यहाँ A B and C are three exhaustive events पनि भन्न सक्छौं। बुझ्यो त एक्जॉस्टिभ इभेन्टको बारेमा। हामी अहिले इक्वली लाइकली इभेन्ट्स को बारेमा बुझ्न गइरहेका छौं। टू or more events are known to be equally likely if their chance of occurrence are the same। चान्स अफ अकरेन्स भनेको प्रोबेबिलिटी सेम छ भने त्यस्ता इभेन्टलाई इक्वली लाइकली इभेन्ट्स भन्छौं। फर एक्जाम्पल if a coin tossed, A भनेको इभेन्ट अफ गेटिङ हेड, कति इभेन्ट B भनेको इभेन्ट अफ गेटिङ टेल। अब प्रोबेबिलिटी A हेडको प्रोबेबिलिटी 1/2 हुन्छ र टेलको प्रोबेबिलिटी पनि 1/2 हुन्छ। हियर प्रोबेबिलिटी A इक्वल्स टु प्रोबेबिलिटी B भयो, प्रोबेबिलिटी B हुन्छ यहाँ। त्यही भएर हियर A एन्ड B आर प्रोबेबिलिटी इक्वल्स टु प्रोबेबिलिटी B भयो। त्यसो भए हियर A एन्ड B आर टु इक्वली लाइकली इभेन्ट। हियर events A and B are two equally likely events। बुझ्यो त? ल अब हामीले पढ्न गइरहेका छौं म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। हेर त यसको two or
more events are known to be mutually exclusive if occurrence of an event occurrence of an event implies non occurrence of non-occurrence of another event non-occurrence of another event. Example ल हेर त के भनेको छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको एउटाको अकरेन्स को कारणले अर्को नन अकरेन्स भइरहेछ भने त्यस्ता दुईटा इभेन्ट्सहरूलाई के भनिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ। फर इक्जाम्पल जस्तै ए भनेको अ हर्स विन्स अ रेस, बी भनेको another horse wins the same race। अब एउटै रेसमा ए र बी दुईटा हर्स छ, दुईवटा हर्स एउटै रेसमा छ। फर्स्ट हर्स विन भयो ए, सेकेन्ड हर्स विन भयो बी। अब यो एक्सपेरिमेन्टमा हामीले के हेरेका छौँ, हर्स ए विन्स भइसक्यो भने जानकारी प्राप्त भयो भने यसको अर्थ लाग्छ हर्स बी पक्कै पनि हारेको छ भन्नै पर्दैन। occurrence of A implies non-occurrence of B क्लियरली थाहा हुन्छ, क्लियरली इन्डिकेट गर्छ इम्प्लाइज। मानौ इन्फर्मेसन आयो हर्स बी विन्स द गेम, विन्स द रेस, that implies horse A does not win the race, है त। So here occurrence of A implies non-occurrence of B, therefore here A and B are two mutually exclusive events। अर्को थप कुरा अझ यहाँ के हेर्न सकिन्छ, ए र बी एउटा एक्सपेरिमेन्टमा ए र बी बोथ नेभर अकर एट अ टाइम, अनि दुईटा इभेन्ट एकैचोटि हुनै नसक्ने एक्सपेरिमेन्ट छ भने त्यस्तो दुईटा इभेन्टलाई म्युचुअली एक्सक्लुसिभ भनिन्छ। जस्तै मानौ ए र बी दुईटै एउटै रेसमा हर्स ए र बी एउटै रेसमा छ भने दुवै जित्यो भन्ने कुनै पनि कन्डिसनमा त्यस्तो हुँदैन। जस्तै अर्को म इक्जाम्पल दिन्छु, जस्तै वर्ल्ड कप भइरहेछ, फाइनल म्याच भइरहेछ, वर्ल्ड कप फुटबल म्याच। अब दुईटा टिम चाहिँ भिडिरहेछ, त्यहाँ दुईटा टिमको म्याच छ। अब जस्तै इङ्ल्यान्ड र ब्राजिलको म्याच छ भने, फाइनल म्याच छ भने, कसैले पनि फाइनल इङ्ल्यान्ड पोर्चुगल र ब्राजिलको म्याच छ। अब पोर्चुगल जित्यो भन्नै पर्दैन ब्राजिल हार्यो, किनभने दुवै टिम वर्ल्ड कप म्याच फाइनल जित्यो त भन्न मिल्दैन नि, त्यस्तो गेम त्यस्तो रुल बनाएको छ। त्यस्तो रुल त्यस्तो एक्सपेरिमेन्ट छ भने त्यस्ता रिजल्ट्सलाई त्यस्तै इभेन्टलाई म्युचुअली एक्सक्लुसिभ भनिन्छ। अब भन्छौँ म्युचुअली एक्सक्लुसिभ नहुने इक्जाम्पल कस्तो त, इक्जाम्पल जस्तै यस्तो इक्जाम्पल भएको भए म्युचुअली एक्सक्लुसिभ हुँदैन। दुईटै अकरेन्स हुन सक्ने थोरै पनि सम्भावना भयो भने म्युचुअली एक्सक्लुसिभ हुँदैन। जस्तै ए भनेको अ स्टुडेन्ट will pass and cap first exam, B भनेको another student pass the same exam। त यहाँनिर दुईजना जाँच दिइरहेछौ भने दुवैजना मध्ये एकजना पनि पास हुन सक्छ, दुवै पनि पास हुन सक्ने चान्स छ, हो कि नै। यस्तो एक्सपेरिमेन्टमा, यस्तो अकरेन्समा, यस्तो एक्टिभिटिजमा हामीले म्युचुअल एक्सक्लुसिभ भन्न पाउँदैनौँ, बुझ्नु। त कस्तो एक्सपेरिमेन्ट हुनुपर्छ, कस्तो एक्टिभिटी हुनुपर्छ, एउटा अकरेन्स हुँदैमा अर्को एउटा अकरेन्सको अकरेन्स अफ एन इभेन्ट इम्प्लाइज नन अकरेन्स अफ अदर हुनुपर्छ। अर्थात् ए इन्टरसेक्सन बी बोथ अकरेन्स नेभर अकर 5,
A intersection B phi never occur. Phi भनेको null सेट never occurrence हुनुपर्छ। अब यसलाई हामीले इन अदर वर्डमा अर्को तरिकाले म्युचुअली एक्सक्लुसिभलाई यसरी के रे म्युचुअली एक्सक्लुसिभलाई यसरी डिफाइन गर्न सक्छौँ। इन अदर वर्ड two events A and B are known to be mutually exclusive if probability A intersection B equals to 0. Intersection को probability 0 होना है। यस्तो इभेन्ट छ भने here A and B are two mutually exclusive event. A र B दुईटै हुनै नसक्ने, बोथ अकरेन्स हुनै नसक्ने त्यस्तो इभेन्टलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्न सक्छौँ। जस्तै अर्को यसरी पनि छ, मानौ यस्तो दिएको छ A इन्टरसेक्सन B इन्टरसेक्सन C 0 भइदियो भने here A, B and C are three mutually exclusive event, किनभने तिनटैको अकरेन्स प्रोबेबिलिटी 0 छ। त बुझ्यौ? अर्को हाम्रो टर्म छ इन्डिपेन्डेन्ट इभेन्ट्स। इन्डिपेन्डेन्ट वर्डबाटै मिनिङबाटै थाहा हुन्छ कि एउटाको इभेन्टको अकरेन्सले अर्को इभेन्टको अकरेन्स नन अकरेन्सलाई एफेक्टै पार्दैन भने त्यस्ता दुईटा इभेन्टलाई इन्डिपेन्डेन्ट इभेन्ट भन्न सकिन्छ। ल हेरौँ त, टु इभेन्ट्स आर known to be independent if occurrence of an event does not affect occurrence or non-occurrence of another event, है त। यस्तो दुईटा इभेन्टलाई के भनिन्छ? जस्तै एक्जाम्पल अब ए भनेको a student will pass an exam, B भनेको another student will pass the same exam. Another student will pass the same exam. And here A and B are two independent event. किनभने A occurrence हुँदैमा A पास हुँदैमा B फेल हुने अथवा A पास हुँदैमा B पास हुने कुनै पनि यहाँ हिन्ट्स आइडिया दिएको छैन। A पास हुँदा B पास पनि हुन सक्छ, फेल पनि हुन सक्छ। B पास हुँदा A पास पनि हुन सक्छ, फेल पनि हुन सक्छ। दुवैजना एकैचोटि पास पनि हुन सक्छ, दुवैजना एकैचोटि फेल पनि हुन सक्छ। यो हामी यहाँ यसको अकरेन्स अथवा नन अकरेन्सले B को अकरेन्स अथवा नन अकरेन्सलाई एफेक्टै गर्दैन, एफेक्ट पार्दैन, है त। त्यही भएर हामीले यस्तो दुईटा इभेन्टलाई हियर A and B are two independent इभेन्ट्स। ल इन्डिपेन्डेन्ट इभेन्ट्सको बारेमा सबैजनाले बुझ्यौ। हाम्रो टपिक के छ भन्दाखेरि म्युचुअली इन्डिपेन्डेन्ट भर्सेस म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यहाँ हेर त, यो एक्जाम्पल हामी एक्जाम्पल देखिरहेका छौँ। ए र बी, यहाँनिर ए भनेको अ स्टुडेन्ट विल पास एन एक्जाम, बी भनेको अनदर स्टुडेन्ट विल पास द सेम एक्जाम। त यहाँनिर ए एन्ड बी त इन्डिपेन्डेन्ट हुनेको, इन्डिपेन्डेन्ट छ भने म्युचुअली एक्सक्लुसिभ हुँदैन। ए इन्टरसेक्सन बी नेभर पास, यो त लेख्न मिल्दैन नि, यो त लेख्न मिल्दैन। बोथ नेभर पास भन्न मिल्छ त यो सिचुएसनमा, जुन यहाँ इन्डिपेन्डेन्टको केस हो यसमा त बोथ नेभर पास। त्यही भएर हामीले नोट नम्बर 1 मा के लेख्न सक्छौँ? इफ टु इभेन्ट्स आर इन्डिपेन्डेन्ट, इफ टु इभेन्ट्स आर independent, then
they cannot be mutually exclusive. They cannot be mutually exclusive. यदि इन्डिपेन्डेन्ट छ भने म्युचुअली एक्सक्लुसिभ हुँदैन भन्ने कुरो क्लियर भयो एक्जाम्पलबाट। अब अर्को म एक्जाम्पल दिन्छु यहाँ। अर्को एक्जाम्पल के छ भन्दाखेरि मानौ ए स्टुडेन्ट हैन अ हर्स यस्तो छ ए र बी को इभेन्ट अब यसरी डिफाइन गरौँ। ए भनेको अघि पनि दिएको थियो अ हर्स wins a race अघि लेखेको another horse wins the same race है। अब here यहाँनिर ए र बी के कुन कस्तो खाले इभेन्ट भयो त here A and B are here A and B mutually exclusive भयो किनभने occurrence of A implies non occurrence A जित्यो भने B जित्दैन भन्ने बुझिन्छ हैन। B जित्यो भने A जित्दैन भन्ने बुझिन्छ किनभने एउटै रेसमा छ। here A and B are two mutually exclusive events। अब म्युचुअली एक्सक्लुसिभ छ भने इन्डिपेन्डेन्ट हुनै सक्दैन। हेर त ए जित्यो भने बी जितेको छैन भन्ने बुझिन्छ, अर्थात् ए जितेकै कारणले बी नजितेको हो। अकरेन्स अफ ए एफेक्ट अकरेन्स अफ बी। ए नभएको भए बी जित्थ्यो भनेपछि अकरेन्स डिपेन्डेन्ट भयो, इन्डिपेन्डेन्ट हुने भएन। त म्युचुअली एक्सक्लुसिभ छ भने त्यो इन्डिपेन्डेन्ट हुनै सक्दैन। यो इक्जाम्पलले क्लियर गर्यो। यहाँ म्युचुअली एक्सक्लुसिभ छ ए एन्ड बी क्यान नट बी इन्डिपेन्डेन्ट। त्यही भएर अर्को नोट हामीले के लेख्न सक्छौँ नोट 2 नोट नम्बर 2 मा के अर्को नोटमा के लेख्न सक्छौँ हेर त इफ two events are mutually exclusive then they cannot be independent they cannot be independent भयो। त यो बुझ्यौ सबैजनाले बुझ्यौ।